नमस्ते, म वीरेन्द्र जायसवाल। हजुरलाई वेलकम छ मेरो युट्युब च्यानलमा। टुडे वी आर गोइङ टु डिस्कस one of the interesting topic of the mathematics, that is parabola. Parabola भित्रको पनि अर्को इन्ट्रेस्टिङ टपिक रहेको छ, इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल। सो इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल को विभिन्न प्रब्लमहरु सजिलो भाषामा बुझ्ने भाषामा आज हामी डिस्कस गर्ने गइरहेका छौं। यदि तपाई क्लास 12 को स्टुडेन्ट हो भने क्लास 12 को बुकमा प्याराबोलासँग रिलेटेड प्रब्लम्सहरु भेटिन्छ, बोर्ड एक्जाममा पनि सोध्ने गरेको पाइन्छ। यदि क्लास सिटिभिटी तपाई पढ्दै हुनुहुन्छ भने सिटिभिटी को म्याथमेटिक्समा पनि यो टपिक चाहिँ भेटिन्छ। विभिन्न ब्याचलर लेभलको कोर्सेसमा पनि प्याराबोलासँग रिलेटेड विभिन्न प्रब्लमहरु आउने गरेको पाइन्छ। इन्ट्रान्स एक्जामिनेसनहरुमा कुनै रिसर्चहरुमा प्याराबोलासँग कुनै पनि टपिक टच भएको छ भने आजको भिडियो तपाईको लागि धेरै नै उपयोगी, धेरै नै इम्पोर्टेन्ट हुनेछ। किनभने आज हामी इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल सँग रिलेटेड विभिन्न प्रब्लमहरु चाहिँ अत्यन्त सजिलो भाषामा सल्भ गर्ने गइरहेका छौं। इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल का प्रब्लमहरु दुई भागमा डिभाइड गरेर स्टडी गर्यौं भने हामीले एकदमै सजिलो हुन्छ। प्याराबोला को रिलेटेड प्रब्लम्सहरु जुन हुन्छ टेन्जेन्ट एन्ड नर्मल सँग सम्बन्धित प्रब्लमहरु अत्यन्त सजिलो तरिकाबाट सल्भ गर्न सकिन्छ यदि हामीले प्रब्लमलाई फिल्टर गर्न सक्यौं भने। प्रब्लम जब हामीले क्लियरली आइडेन्टिफाई गर्छौं त्यसपछि इक्वेसन सल्भ गर्ने धेरै नै मजा आउँछ। यहाँ हेरौं टेन्जेन्ट एन्ड नर्मल का प्रब्लमहरु पहिलो पार्टमा के हुन सक्छ भन्दाखेरि when point x1, y1 is given, अर्थात प्याराबोला को इक्वेसन हामीले गिभन छ, त्यो प्याराबोलामा एउटा पोइन्ट गिभन छ x1, y1, त्यो पोइन्टमा इक्वेसन अफ टेन्जेन्ट निकाल्न पर्यो। एउटा योसँग सम्बन्धित प्रब्लम हुन सक्छ। अर्को प्रब्लम के हुन सक्छ भन्दाखेरि when a line y equals to mx plus c is given, यदि प्याराबोला को इक्वेसन गिभन छ y square equals to 4x, बेसिकली यो प्याराबोला हो, स्ट्यान्डर्ड प्याराबोला मानिन्छ। र एउटा लाइन गिभन छ, लाइन के हो y equals to mx plus c, यो लाइन टेन्जेन्ट भयो भने क्राइटेरिया के त, यो लाइन टेन्जेन्ट बनाउनको लागि क्राइटेरिया के त, त्यसको बारेमा हामी डिस्कस गर्ने छौं। सो दुई किसिमको प्रब्लम आउन सक्छ, पोइन्ट बेसिसमा, लाइन बेसिसमा। हाम्रो गिभन क्वेशन चाहिँ पोइन्ट बेसिस हो कि लाइन बेसिस हो, पहिला हामी त्यहीबाट फिल्टर गर्छौं, त्यसपछि हामी सोलुसनलाई अगाडि बढाउँछौं। सपोज हामीसँग एउटा पोइन्ट छ र इक्वेसन अफ टेन्जेन्ट निकाल्न पर्यो, त्यसको लागि के गर्ने भन्दाखेरि यहाँ पनि प्याराबोला दुई भागमा डिभाइड हुन्छ। एउटा प्याराबोला के हुन सक्छ भन्दाखेरि जुन प्याराबोला छ प्याराबोला एउटा के हुन सक्छ y square equals to 4ax, त्यतिखेर इक्वेसन अफ टेन्जेन्ट के हो त, इक्वेसन अफ टेन्जेन्ट निकाल्ने हो। सो इक्वेसन अफ टेन्जेन्ट के हुन्छ भन्दाखेरि एकदमै इजी तरिकाले y स्क्वायर लाई y इन्टु y गर्दिनुस्, 4a लाई 2a लेख्नुस्, अब बाँकी 2 बचेको छ त्यो 2 लाई के गर्ने x प्लस x गर्दिनु, किन x प्लस x मिलेर 2x हुन्छ, फेरि यहाँ के आउँछ 4x आउँछ। अब यहाँनिर x1 y1 पोइन्ट जुन गिभन छ एउटा y लाई y1 गराइदिने, एउटा x लाई x1 गराइदिने, यहाँबाट जुन क्रिएट हुन्छ दिस इज सेड टु बी इक्वेसन अफ टेन्जेन्ट। यो इक्वेसन अफ के हो, टेन्जेन्ट हो। कुन पोइन्टमा x1, y1 मा, यदि प्याराबोला चाहिँ यो हो भने। सिमिलरली प्याराबोला अर्को पनि हुन सक्छ, x स्क्वायर इक्वल्स टु 4ay पनि प्याराबोलाको इक्वेसन हो। यो इक्वेसन यहाँ पनि सेम तरिकाले गरौँ, x स्क्वायरले के लेख्ने x इन्टु x लेख्दिने, सेम तरिकाले 4a लाई 2a लेखेर y लाई y प्लस y गर्न सकिन्छ, डबल y। यहाँ पनि के गर्न सकिन्छ, एउटा x लाई x1 गर्दिने, एउटा y लाई y1 गर्दिने, यो पनि के हो इक्वेसन अफ टेन्जेन्ट हो। जुन यो लाइन टेन्जेन्ट हो यसैको यो इक्वेसन हो, इक्वेसन अफ टेन्जेन्ट। अब इक्वेसन अफ टेन्जेन्ट पोइन्ट गिभन छ, इक्वेसन अफ प्याराबोला गिभन छ भने यो इक्वेसन अफ टेन्जेन्ट हुन्छ, यो पनि इक्वेसन अफ टेन्जेन्ट हुन्छ। यो इक्वेसन यो प्याराबोलाको लागि हो, यो इक्वेसन यो प्याराबोलाको लागि हो। अब इक्वेसन अफ नर्मल कसरी फाइन्ड गर्ने, सबभन्दा पहिला नर्मल बुझौं। व्हाट इज द नर्मल? नर्मल भनेको के हुन्छ भन्दाखेरि टेन्जेन्ट सँग परपेन्डिकुलर लाइन हो। यो टेन्जेन्ट हो, यो सँग परपेन्डिकुलर कुनै पनि लाइन यदि हामी तान्छौं भने 90 डिग्री वाला, दिस लाइन इज सेड टु बी नर्मल। सो नर्मल भनेको टेन्जेन्ट सँग 90 डिग्री बनाउने लाइन हो। यहाँ त्यही कुरा हामी बुझौं, नर्मल इज अ लाइन परपेन्डिकुलर, PPLR भनेको परपेन्डिकुलर टु द टेन्जेन्ट। सो टेन्जेन्ट सँग कुनै पनि परपेन्डिकुलर लाइनलाई के भनिन्छ, नर्मल भनिन्छ।
अब यदि हामी टेन्जेन्ट को इक्वेसन थाहा छ भने टेन्जेन्ट को इक्वेसन को परपेंडिकुलर इक्वेसन फाइन्ड गरियो भने इक्वेसन अफ नर्मल चाहिँ निकाल्न सकिन्छ। सो इक्वेसन अफ नर्मल भनेको नट अ बिग प्रब्लम। प्रब्लम भनेको इक्वेसन अफ टेन्जेन्ट निकाल्ने हो। टेन्जेन्ट आइसकेपछि नर्मल को इक्वेसन निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छ भने यो तरिकाबाट। सपोज यो हाम्रो के हो, टेन्जेन्ट हो। टेन्जेन्ट यो चाहिँ के हो, परपेंडिकुलर लाइन हुने बित्तिकै यो लाइनले के भनिन्छ, नर्मल। अब यदि हामीसँग टेन्जेन्ट को इक्वेसन छ, सो पहिला इक्वेसन अफ टेन्जेन्ट फाइन्ड गर्ने, यो फर्ममा लेख्ने र इक्वेसन अफ नर्मल निकाल्न पर्यो भने के गर्ने भन्दाखेरि एक्स र वाई को कोएफिसिएन्ट इन्टरचेन्ज गरिदिने अनि प्लस एउटा कन्स्टेन्ट थप्ने बित्तिकै के हुन्छ, इक्वेसन अफ नर्मल निकाल्न सकिन्छ। यो प्रब्लम कुन केसमा आउँछ, यदि पोइन्ट गिभन छ भने। अब अर्को पार्टमा जाउँ। सपोज इक्वेसनमा इक्वेसन अफ प्याराबोला दिइराछ तर प्याराबोलाको कुनै पनि पोइन्ट गिभन छैन जहाँ हामीले इक्वेसन अफ टेन्जेन्ट अथवा इक्वेसन अफ नर्मल चाहिँ क्याल्कुलेट गर्नेछ। अब हामी दोस्रो क्याटेगोरीको प्रब्लमहरु सल्भ गर्न गइरहेका छौं। यो क्याटेगोरीमा के हुन्छ भने इक्वेसन अफ प्याराबोला गिभन हुन्छ एन्ड एउटा इक्वेसन अफ लाइन पनि हुन्छ। इक्वेसन अफ लाइनलाई यो फर्ममा लेख्न सकिन्छ, y = mx + c। यो लाइन टेन्जेन्ट हुनेको लागि क्राइटेरिया पहिला आइडेन्टिफाई गर्न पर्यो। कुन कन्डिसनमा यो लाइन टेन्जेन्ट हुन्छ, किन लाइन प्याराबोलाले टच गर्यो भने मात्र के हुन्छ, टेन्जेन्ट हुन्छ। सो दैट इज कंडीशन अफ टेन्जेन्सी। कुन क्राइटेरियामा यो लाइन टेन्जेन्ट हुन्छ त्यो क्राइटेरियामा यहाँ लेखिदिरा छु। एकदमै इजी छ, त्यो क्राइटेरिया बुझ्न पर्छ। त्यो क्राइटेरिया बुझ्यो भने लाइनलाई टेन्जेन्ट बनाउन सकिन्छ। सो लाइन टेन्जेन्ट बन्ने क्राइटेरिया के भन्दाखेरि a = cm। a भनेको के हो भन्दाखेरि प्याराबोलाको इक्वेसनमा जुन भ्यालु हुन्छ त्यो के हो, a हो। c भनेको के हो, लाइन अफ इक्वेसनको लाइनको इक्वेसनमा जुन चाहिँ यहाँ y इन्टरसेप्ट हुन्छ दैट इज सेड टु बी c। m भनेको के हो, इक्वेसन अफ लाइनबाट निकाल्न सकिन्छ दैट इज स्लोप अफ लाइन हो। यदि स्लोप अफ लाइन र लाइनको चाहिँ y इन्टरसेप्ट मल्टिप्लाई गर्दाखेरि a को बराबर भइराछ भने देन द लाइन बिकम्स टेन्जेन्ट। लाइन टेन्जेन्ट भन्ने के हो, क्राइटेरिया हो, दैट इज कंडीशन अफ टेन्जेन्सी। एकदमै इजी छ, a = cm। चिन्हको लागि अलिकति मेमोराइज गर्नको लागि हामी के याद गर्न सक्छौं भन्दाखेरि a = cm। cm भनेको चीफ मिनिस्टर। तपाई कुनै प्रदेशमा हुनुहुन्छ भने त्यहाँ चीफ मिनिस्टर हुन्छ भन्ने कुरा कन्सेप्टमा राख्नुस्, तपाईले एकदमै सजिलो हुन्छ यो याद गर्नको लागि। a = cm यो कन्डिसन हो टेन्जेन्सी को लागि कुनै पनि लाइन गिभन छ भने। अब cm भनेको मैले किनभने चीफ मिनिस्टर किन याद गर्नको लागि त्यति मात्र हो है। अब लाइन टेन्जेन्ट भयो, त्यतिखेर यहीबाट के निकाल्न सकिन्छ भने c को भ्यालु निकाल्न सकिन्छ। c को भ्यालु के हुन्छ त, a/m हुन्छ। देयरफोर इक्वेसन अफ टेन्जेन्ट, यहाँबाट इक्वेसन अफ टेन्जेन्ट के हुने भयो, जुन y = mx + c छ त्यसैले के लेख्न सकिन्छ, y = mx + c को भ्यालु a/m। सो दिस विल बी इक्वेसन अफ टेन्जेन्ट। सो कुनै पनि लाइन टेन्जेन्ट बनाउने क्राइटेरियाबाट c को भ्यालु निकालेर यहाँ पुट गर्दिने, त्यो लाइन के हुन्छ, टेन्जेन्ट हुन्छ। अब हामीसँग इक्वेसन अफ टेन्जेन्ट आइसक्यो। इक्वेसन अफ नर्मल कसरी फाइन्ड गर्ने, इक्वेसन अफ नर्मल फाइन्ड गर्ने एकदमै इजी छ। सो यो कुरालाई पनि नोट गरौँ। इफ m इज स्लोप अफ नर्मल, के नर्मल को इक्वेसन पनि फाइन्ड गर्न पर्यो। यदि m चाहिँ स्लोप अफ नर्मल गिभन छ भने देन इक्वेसन अफ नर्मल त्यतिखेर के हुन्छ, y = mx - 2am - am³। यो चाहिँ इक्वेसन अफ नर्मल हुन्छ। सो इक्वेसन अफ नर्मल निकाल्न पनि साह्रै इजी छ। त्यतिखेर हामीले स्लोप अफ नर्मल चाहिन्छ। स्लोप अफ नर्मल निकाल्न पनि साह्रै इजी छ। यदि टेन्जेन्ट को इक्वेसन हामीले थाहा छ भने टेन्जेन्ट को स्लोप र नर्मल को स्लोप को रिलेसन हुन्छ। दुईटा परपेंडिकुलर लाइन छ भने दुईवटा लाइन को स्लोप को प्रोडक्ट के हुन्छ, -1 हुन्छ। त्यहाँबाट हामी स्लोप अफ नर्मल निकाल्न सकिन्छ। सो क्वेशनलाई हामी दुई पार्टमा डिवाइड गर्न सक्छौं, पोइन्ट बेसिस क्वेशन हो कि लाइन बेसिस क्वेशन हो। र क्वेशनलाई फिल्टर गरेर हामीले इक्वेसन अफ टेन्जेन्ट, इक्वेसन अफ नर्मल को प्रब्लमलाई सल्भ गर्न सकिन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट नोट हो, नोट गर्नु होला। अब हामी विभिन्न न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्न गइरहेका छौं।
सो लेट्स सी न्यूमेरिकल प्रॉब्लम। सो यहाँ पहिलो क्वेशन रहेको छ फाइन्ड इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल एट पोइन्ट 2,4 टु द प्याराबोला y स्क्वायर इक्वल्स टु 8x। सो यहाँनिर सोलुसन सबभन्दा पहिला इक्वेसन अफ प्याराबोला गिभेन छ, गिभेन इक्वेसन अफ प्याराबोला, प्याराबोला को इक्वेसन छ y स्क्वायर इक्वल्स टु 8x, इक्वेसन फर्स्ट। यो प्याराबोलालाई कम्पेरिजन गरेर सबभन्दा पहिला a को भ्यालु निकाल्नु पर्यो। सो यहाँ लेखौं comparing with y स्क्वायर इक्वल्स टु 4ax, therefore 4a बराबर कति हुन्छ 8, किनभने y स्क्वायर बराबर हुन्छ x बराबर हुन्छ, इन प्लेस अफ 4a वी राइट 8, therefore 4a बराबर कति हुन्छ 8। यहाँबाट के आउँछ a को भ्यालु 8 डिवाइड बाइ 4, दैट इज a इक्वल्स टु कति आयो 2, a को भ्यालु 2 आइसक्यो। अब इक्वेसन अफ के निकाल्न छ टेन्जेन्ट इक्वेसन अफ नर्मल। हामीले थाहा छ इक्वेसन अफ टेन्जेन्ट को फर्मुला के हुन्छ, यदि प्याराबोला y स्क्वायर इक्वल्स टु 4ax गिभेन छ भने देन इक्वेसन अफ टेन्जेन्ट के हुन्छ y1 इक्वल्स टु 2ax प्लस x1, यो के हुन्छ इक्वेसन अफ टेन्जेन्ट हुन्छ। यसको भ्यालु हामीले फाइन्ड गर्ने छ। सो इक्वेसन अफ टेन्जेन्ट निकालौं। x1 y1 कहाँ छ त, x1 y1 पोइन्ट यहाँ गिभेन छ 2,4। सो गिभेन x1, y1 कति गिभेन छ 2,4, देयरफोर इक्वेसन अफ टेन्जेन्ट निकालौ, इक्वेसन अफ नर्मल निकालौ। यता लेखौं। नाउ इक्वेसन अफ टेन्जेन्ट, इक्वेसन अफ टेन्जेन्ट y1 इक्वल्स टु 2ax प्लस x1, यो फर्मुला हो। यहाँ भ्यालु राखौं, y1 को भ्यालु कति छ हामीसँग 4 इन्टु 4 इक्वल्स टु 2, a को भ्यालु हामीसँग कति छ 2 पनि राखौं, x प्लस x1 को भ्यालु कति छ 2, यहाँ राखौं 2। सो देयरफोर इट विल बी 4y इक्वल्स टु 4 टाइम्स अफ x प्लस 2 हुन्छ, 4 यहाँ काट्न सकिन्छ, रहेको भ्यालु के छ y इक्वल्स टु x प्लस 2। सबैले एक साइडमा लेखौं x प्लस x माइनस y प्लस 2 बराबर 0। सो दिस इज रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट, यसले t भन्देऊ, यो टेन्जेन्ट को इक्वेसन आयो। एउटा पार्ट यहाँ सल्भ भयो, इक्वेसन अफ टेन्जेन्ट सोधिरहेको छ क्वेसनले, इक्वेसन अफ टेन्जेन्ट चाहिँ आयो। नाउ हाउ टु फाइन्ड इक्वेसन अफ नर्मल। अब हामीले के थाहा छ भने नर्मल र टेन्जेन्ट के हुन्छ परपेन्डिकुलर हुन्छ। सो यो इक्वेसन को परपेन्डिकुलर लाइन हामी निकाल्न सकियो भने दैट विल बी इक्वेसन अफ नर्मल। सो लेख्नु सिन्स नर्मल एन्ड टेन्जेन्ट आर परपेन्डिकुलर, PPLR भनेको परपेन्डिकुलर टु इच अदर, लेट इक्वेसन अफ नर्मल, देयरफोर इक्वेसन अफ नर्मल यहाँ सपोज गर्न मिल्छ। यो इक्वेसनमा के गर्ने टेन्जेन्ट को इक्वेसनमा कोएफिसिएन्ट चेन्ज गर्दिने अनि साइन चेन्ज गर्दिने, देयरफोर y कोएफिसिएन्ट कति 1, x कोएफिसिएन्ट कति 1, सो इट विल बी x बीचको साइन चेन्ज गरेपछि कति हुन्छ प्लस y प्लस k बराबर 0। सो दिस विल बी इक्वेसन अफ नर्मल। अब नर्मल को इक्वेसन यही हो, यही आन्सर हो, बट यहाँनिर भ्यालु अफ k रिप्लेस गर्नुपर्ने हुन्छ। हाउ टु फाइन्ड भ्यालु अफ k, भ्यालु अफ k कहाँबाट निकाल्न सकिन्छ भने जुन पोइन्टमा इक्वेसन अफ टेन्जेन्ट निकाल्ने भनेको छ त्यही पोइन्टमा इक्वेसन अफ नर्मल पनि निकाल्ने भनेको छ। त्यही भएर यो k पोइन्ट निकाल्नको लागि, भ्यालु अफ k निकाल्नको लागि यो x र y को प्लेसमा हामी भ्यालु रिप्लेस गर्छौं 2,4। सो त्यही लेखौं सिन्स 2,4 lies in normal, यो नर्मलमा पर्छ, देयरफोर 2 प्लस 4 प्लस k बराबर कति हुन्छ 0। यहाँबाट k को भ्यालु कति आउँछ -6। अब यो k को भ्यालु -6 कहाँ राख्दिने इक्वेसन अफ नर्मलमा, त्यही हाम्रो रिक्वायर्ड इक्वेसन अफ नर्मल हुन्छ। देयरफोर इक्वेसन अफ नर्मल, इक्वेसन अफ नर्मल कति हुने भयो y, इक्वेसन अफ नर्मल कति हुने भयो x प्लस y प्लस k को प्लेसमा कति आयो -6 इक्वल्स टु 0। सो दिस इज इक्वेसन अफ नर्मल, यो नर्मल को चाहिँ इक्वेसन हो। क्वेसनमा दुईटा कुरा सोधेको छ, टेन्जेन्ट को इक्वेसन निकाल्नको लागि, नर्मल को इक्वेसन निकाल्नको लागि। टेन्जेन्ट को इक्वेसन यहाँ छ, नर्मल को इक्वेसन यहाँ छ। ओके, नाउ लेट्स गो फर नेक्स्ट क्वेसन।
Let's see another question. Question is find value of k if the line 3x minus ky plus 10 equals to 0 is tangent to the parabola 5y square. यो जुन प्रब्लम दिइरहेछ यो प्रब्लम भनेको लाइन सम्बन्धी हो। अघिल्लो क्वेशन जुन हामी गरियो त्यो पोइन्ट सम्बन्धी प्रब्लम थियो। यो प्रब्लम के हो? लाइन सम्बन्धी हो। सो लाइन र प्याराबोलाको इक्वेसन दिइरहेछ भने त्यतिखेर कसरी सल्भ गर्ने? अघिको नोटमा हामीले के थाहा पायौं भन्दाखेरि कुनै पनि लाइन प्याराबोलाको इक्वेसन y स्क्वायर इक्वल्स टु 4ax छ, लाइनको इक्वेसन y इक्वल्स टु mx प्लस c छ भने यो लाइन यो प्याराबोलाको लागि के हुन्छ? टेन्जेन्ट हुन्छ। इफ क्राइटेरिया के छ भन्दाखेरि a बराबर कति छ? cm। यदि a बराबर cm हो भने यो लाइन के हुन्छ? यो प्याराबोलाको लागि टेन्जेन्ट हुन्छ। यति नोट हामी बुझे हुन्छ। सो लेट्स सल्भ द क्वेशन। सो गिवन प्याराबोलाको इक्वेसन हामीसँग कति गिवन छ? 5y स्क्वायर इक्वल्स टु 6x। प्याराबोलाको इक्वेसनलाई पहिला स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो स्ट्यान्डर्ड फर्म के हो भन्दाखेरि y स्क्वायर इक्वल्स टु 4x। सो y स्क्वायरले के गर्ने? फ्री अफ कोएफिसिएन्ट बनाउने। दैट इज y स्क्वायर इक्वल्स टु 6 डिवाइड बाइ 5 टाइम्स अफ x। यो इक्वेसन अफ प्याराबोला हो। कंपेयर गरौँ। कंपेयरिङ विथ y स्क्वायर इक्वल्स टु 4ax। देयरफोर 4a को भ्यालु कति हुने रहेछ? 6 डिवाइड बाइ 5। यहाँबाट a को भ्यालु निकाल्न सकिन्छ 6 अपन 5 इन्टु 4। देयरफोर a को भ्यालु कति आउँछ? 2 3 जा 6 एन्ड 2 5 जा 10, 3 बाइ 10। यो भ्यालु अफ a हो। कहाँबाट निकालियो? इक्वेसन अफ प्याराबोलाबाट निकालियो। अब a बराबर cm हामीले गर्न छ। सो लाइनको इक्वेसनबाट के निकाल्ने? m and c। इक्वेसन अफ लाइन इज अल्सो गिवन हियर। सो राइट इक्वेसन अफ लाइन। इक्वेसन अफ लाइन, लाइनको इक्वेसन के छ हामीसँग? 3x माइनस ky प्लस 10 बराबर 0। अब जुन हामीले क्राइटेरिया एप्लाई गरेका छौं प्याराबोलामा त्यो लाइनको इक्वेसन y बराबर mx प्लस c को फर्ममा छ। त्यही भएर यो इक्वेसनलाई पनि यही फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो कन्भर्ट गरौँ। दैट इज 3x प्लस 10 बराबर कति हुन्छ? ky। यहाँबाट y को भ्यालु निकालौं। y को भ्यालु कति हुन्छ त? k यता आएर डिवाइड हुन्छ। 3 डिवाइड बाइ k टाइम्स अफ x प्लस 10 डिवाइड बाइ k इक्वल्स टु 0। यो इक्वेसन अफ के हो? लाइन हो। यसलाई कम्पेयर गरौँ y इक्वल्स टु mx प्लस c सँगै। देयरफोर comparing with y इक्वल्स टु mx प्लस c। यहाँबाट हामीले x कोएफिसिएन्ट कति छ? 3 अपन k, x कोएफिसिएन्ट कति छ? m। देयरफोर m को भ्यालु आउँछ कति? 3 डिवाइड बाइ k एन्ड c को भ्यालु कति आउँछ? 10 अपन k। c इक्वल्स टु 10 डिवाइड बाइ k। अब क्वेशनले के भनेको छ भन्दाखेरि k को भ्यालु निकाल्ने कुन सिचुएसनमा? यदि यो लाइन यो प्याराबोलामा टेन्जेन्ट हो भने। सो लाइन प्याराबोलामा टेन्जेन्ट हुने क्राइटेरिया के रहेछ? a बराबर cm। सो लेट्स अप्लाई कन्डिसन। सो वी हैव फर टेन्जेन्ट हुनको लागि के हुन पर्यो? a बराबर कति हुन पर्यो? cm। सो a को भ्यालु कति छ हामीसँग? 3 अपन 10। लेट्स पुट देयर 3 डिवाइड बाइ 10 इक्वल्स टु c को भ्यालु हामीसँग कति छ? c भ्यालु इज हियर 10 अपन k, 10 डिवाइड बाइ k into c value is 10 divided by k and m value is how much? 3 upon k, 3 divided by k. So finally we get 3 equals to 30 divided by k square, 3 upon 10. Let's cross multiply. It will be 3k square equals to 300 and k square will be how much? 100. Therefore value of k will get plus minus 10. So this is required value of k. So यो क्वेशन पनि साह्रै इजी छ। इक्वेसन अफ लाइन गिवन छ, इक्वेसन अफ प्याराबोला गिवन छ। त्यो लाइनलाई प्याराबोलाको टेन्जेन्ट बनाउनु पर्यो भने a बराबर cm क्राइटेरिया एप्लाई गरेर कुनै पनि अननोन भ्यालु निकाल्न सकिन्छ। सो नेक्स्ट क्वेशन रहेको छ फाइन्ड इक्वेसन अफ टेन्जेन्ट एट इन्ड्स अफ ल्याटस रेक्टम अफ द प्याराबोला y स्क्वायर इक्वल्स टु 8x। यो एउटा अझै राम्रो खाली क्वेशन रहेको छ। यसमा नयाँ वर्ड के आयो? ल्याटस रेक्टम। पहिला ल्याटस रेक्टम के हो भन्ने कुरा बुझ्न पर्यो। त्यो ल्याटस रेक्टमको इन्डमा के निकाल्न पर्यो? इक्वेसन अफ टेन्जेन्ट निकाल्न पर्यो। सो प्याराबोलाको इक्वेसन गिवन छ। सोलुसन पहिला प्याराबोलाको इक्वेसन लेखौं। y स्क्वायर इक्वल्स टु 8x इक्वेसन अफ प्याराबोला।
यसले कम्पेयर गरिहाल्नु इक्वेसन अफ प्याराबोला सँग सो कम्पेयरिङ विथ y स्क्वायर इक्वल्स टू 4ax देयरफोर 4a को भ्यालु कति हुने रहेछ 8 यहाँबाट हामी निकाल्न सक्छौं a को भ्यालु कति 2 a को भ्यालु 2 आयो अब लेटस रेक्टम के होता पहिला लेटस रेक्टम यहाँ हेरौं डायग्राममा यदि यो चाहिँ प्याराबोला हो भने दिस इज द प्याराबोला यो प्याराबोलाको के हो एक्सिस हो एक्सिस अफ प्याराबोला यहाँनिर के हुन्छ फोकस फोकसलाई s भनिन्छ s भनेको कति हुन्छ a, 0 हुन्छ प्याराबोलाको इक्वेसन कति छ y स्क्वायर इक्वल्स टू 4ax यदि इक्वेसन अफ प्याराबोला हो भने फोकस कति हुने रहेछ a, 0 सो लेटस रेक्टम भनेको के हो त लेटस रेक्टम भनेको के हो एउटा लाइन हो एउटा चाहिँ के हो कर्ड हो जुन कर्ड के हुन्छ परपेंडिकुलर अन एक्सिस हुन्छ एट पॉइंट फोकस एक्सिस मा परपेंडिकुलर हुने लाइन कहाँबाट पास भयो भने फोकसबाट पास भयो भने दैट इज सेड टु बी लेटस रेक्टम यो लाइन को नाम के हो लेटस रेक्टम हो यो कर्ड को नाम के हो लेटस रेक्टम हो यो लेटस रेक्टम दिस इज एलआर भनेको लेटस रेक्टम यो लेटस रेक्टम को इंड कति हुन्छ त अब यो हाम्रो प्याराबोला हो भने यो चाहिँ एक्सिस हो एक्सिस कुन हो यो एक्स एक्सिस हो यो चाहिँ के वाई एक्सिस हो यहाँदेखि यहाँसम्मको भ्यालु कति हुन्छ त 2a यहाँदेखि यहाँसम्मको भ्यालु पनि कति हुन्छ 2a सो टोटल लेन्थ अफ लेटस रेक्टम कति हुने रहेछ 4a यो कुनै पनि प्याराबोलामा एपेन हुन्छ y स्क्वायर इक्वल्स टु 4x हो भन्ने यो भ्यालु भनेको कति हो a हो उसैले इंड अफ लेटस रेक्टम कति हुन्छ यो l यो चाहिँ कति l डैश l को भ्यालु कति हुन्छ त यहाँदेखि यहाँसम्म a यहाँदेखि यहाँसम्म 2a सो दिस विल बी a, 2a वन इंड अफ लेटस रेक्टम l डैश भनेको अर्को इंड अफ लेटस रेक्टम हो भने यसको भ्यालु कति हुन्छ a अनि यो ओरिजिन हो ओरिजिन देखि तल आयो भने यो कति हुन्छ -2a हुन्छ सो l a, 2a and l dash a, -2a are ends of लेटस रेक्टम सो लेट लेखुन लेट l a, 2a and l dash a, -2a be ends of लेटस रेक्टम यो दुईटा के ends of लेटस रेक्टम हो हामीले a को भ्यालु गिभन छ कति 2 देयरफोर यहाँको र यहाँको भ्यालु निकाल्न सकिन्छ देयरफोर दैट इज l कति हुने रहेछ त a, 2a यसको भ्यालु हुन्छ l a भनेको 2 एन्ड 2a 2 into 2 मिलेर कति हुन्छ 4 l को भ्यालु कति आयो 2, 4 एन्ड l डैश a, -2a यसको भ्यालु कति हुन जान्छ l डैश बराबर 2, 2 to the 4 भनेको -4 यो दुईवटा पोइन्ट आयो अब क्वेशनले के भनेको छ भन्दाखेरि फाइन्ड इक्वेसन अफ टेन्जेन्ट टेन्जेन्ट को इक्वेसन निकाल्न छ कुन ठाउँमा एट द इन्ड्स अफ लेटस रेक्टम को इन्डमा लेटस रेक्टम को इन्ड के रहेछ त 2, 4 and 2, -4 so finally what we have to find equation of tangent at point 2, 4 एउटा क्वेशन अर्को क्वेशन के हो इक्वेसन अफ टेन्जेन्ट एट द point 2, -4 सो दुईवटा इक्वेसन अफ टेन्जेन्ट यहाँ निकाल्न पर्यो सो लेखौं at point 2, 4 that will be x1, y1 यो पोइन्ट मा इक्वेसन अफ टेन्जेन्ट निकाल्न पर्यो अब कुनै पनि प्याराबोला गिभन छ अनि इक्वेसन अफ टेन्जेन्ट निकाल्न पर्यो भने के गर्ने पोइन्ट गिभन छ भने पोइन्ट वाला केस हो सो पोइन्ट वाला केसमा के हुन्छ अघि हामी डिस्कस गरेका थियौं सो प्याराबोला y स्क्वायर इक्वल्स टु 4ax गिभन छ भने दिस इम्प्लाइज इक्वेसन अफ टेन्जेन्ट कति हुन्छ इक्वेसन अफ टेन्जेन्ट then equation of tangent will be y1 equals to 2ax plus x1 ये फर्मुला अप्लाई गर्न छ सो लेट्स इक्वेसन अफ टेन्जेन्ट देयरफोर इक्वेसन अफ टेन्जेन्ट कति हुन्छ इक्वेसन अफ टेन्जेन्ट y1 equals to 2ax plus x1 सो y1 को भ्यालु कति यहाँ राख्ने 4 that is y into 4 equals to 2 a को भ्यालु कति हामीसँग छ 2 then x plus x1 को भ्यालु यहाँ कति छ 2 so this will be 4y equals to 4 times of x plus 2 4 we can cancel it remains y equals to x plus 2 so therefore x minus y plus 2 बराबर 0 y ले उता शिफ्ट गर्दिनु x minus y plus 2 बराबर 0 हुन्छ this is equation of tangent is equation of tangent यो एउटा टेन्जेन्ट आयो कुन पोइन्टमा आयो एट पोइन्ट
2,4 आयो 2,4 भनेको कुन हो पहिलो पोइन्ट हो दैट इज एल एउटा पोइन्ट आयो अर्को पोइन्टमा पनि इक्वेसन अफ टेन्जेन्ट निकाल्न छ सिमिलरली वी क्यान फाइन्ड इक्वेसन अफ टेन्जेन्ट एट द पोइन्ट एल डैश 2,-4 यो पोइन्टमा पनि निकाल्न सकिन्छ कसरी निकाल्ने त सेम प्रक्रिया एप्लाई गरेर सो नेक्स्ट केस आफै गर्नु होला नेक्स्ट एट पोइन्ट एल डैश 2,-4 so similar process apply garera you can find equation of tangent here also this equation of tangent and that equation of tangent both will be combined answer of this problem so यो क्वेशन पनि सारै इजी छ यसमा थोरै हामीले कन्सेप्ट अफ ल्याटस रेक्टम को चाहिन्छ सो ल्याटस रेक्टम को कन्सेप्ट भनेको यति हो इन्ड्स अफ ल्याटस रेक्टम के हुने रहेछ a,2a एन्ड a,-2a यो पोइन्ट निकाल्न सकिन्छ यदि इक्वेसन अफ प्याराबोला गिभन छ त्यहाँबाट a को भ्यालु आउने बित्तिकै पोइन्ट अफ इन्ड्स अफ ल्याटस रेक्टम चाहिँ आउँछ सो फाइनली आज हामी प्याराबोला को इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल सँग रिलेटेड केही न्यूमेरिकल प्रब्लमहरु केही बेसिक कन्सेप्टहरु केही चाहिने पोइन्ट्सहरु आज हामी डिस्कस गरेका छौं आजको भिडियो कस्तो लाग्यो लाइक गर्नु होला कमेन्ट गर्नु होला भिडियोलाई शेयर गर्नु होला होप इट वाज हेल्पफुल फर यु र फर्दर अपकमिङ डेजमा अरु पनि यस्तै भिडियोहरु लिएर उपस्थित हुनेछौं तबसम्मको लागि म्याथ गर्नुस् स्वस्थ रहनुस् मस्त रहनुस् थ्यांक यू